धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। हामी आज संसारको रमझममा होइन, हामी ख्रीष्टको उपस्थितिमा छौँ। आमेन। परम प्रभुले जब मानिसलाई सृष्टि गर्नुभयो यो संसारमा राख्नको निम्ति, त्यो समय तपाईले हेर्नुभयो भनेदेखि मानिसहरूलाई सो इच्छामा यो संसारमा चल्न दिनुभयो। तेरो मनमा जे छ त्यही नै गर, त जहाँ जान मन लाग्छ त्यही नै जा, तर परम प्रभुलाई नभुल भनेर परम प्रभुले मानिसलाई इदनको बगैँचाबाट स्वतन्त्र गरिदिनु भयो। जब मानिस स्वतन्त्र हुन्छ उसले परम प्रभुलाई बोल्न थाल्छ। त्यहाँदेखिबाट निस्केर अब्राहमबाट पनि परम प्रभुले ठुलो काम गर्नुहुन्छ। त्यतिबाट पनि नभएपछि फेरि परम प्रभुले के गर्नुभयो? नोआलाई चलाउन थाल्नुभयो। जब नोआलाई परम प्रभुले चलाउनुहुन्छ त्यति बेलाको समयमा नोआको परिवारभन्दा धर्मी चाहिँ कोही पनि थिएन रे, पवित्र चाहिँ कोही पनि थिएन रे। अनि जब जब नोआसँग परम प्रभु बोल्न थाल्नुभयो अनि नोआले परम प्रभुको आवाजहरूलाई सुन्न थाल्यो र त्यो आवाजलाई उसले बुलन्द तरिकाले काममा प्रस्तुत गर्न थाल्यो। जब त्यो प्रस्तुत गर्दै गर्दाखेरि मानिसहरूले नोआलाई खिल्ली पनि उडाउन थाले, विभिन्न कुराहरू पनि भन्न थाले, तर पनि नोआ रोकेन। आज तपाईँ हामी यो संसारमा छौँ। कयौँको परिवार ख्रीष्टमा आएर तोडिएको छ भने कयौँको परिवार ख्रीष्टमा आएर जोडिएको पनि छ। तोडिनको कारण चाहिँ एउटै कुरो हो, उनीहरूको सहकार्य परमेश्वरसँग कस्तो छ, सम्बन्ध कस्तो छ, त्यो वास्तवमा थाहा नभएको कारणले गर्दाखेरि परिवार बीचमा तोडिएको हामी पाउँछौँ। तर जब तपाईँको सम्बन्ध परमेश्वरसँग हुन्छ, तपाईँको सहकार्य परमेश्वरसँग हुन्छ, अनि यो कुरालाई चाहिँ तपाईँले सजिलोसँगले बुझ्न सक्नुहुन्छ। अनि यसलाई भनिन्छ करार। सुन्नुहोस्, परम प्रभुले जसरी नोआसँग करार बाँध्नु भएको छ त्योभन्दा 100 गुणा बढाएर तपाईँ हाम्रो सामु ख्रीष्ट नै प्रस्तुत गरेर करार बाँध्नु भएको छ। यो करारको सम्बन्ध आज पति पत्नी विभिन्न कुराहरू छ, यो करारले मात्र अडेर बसेको छ। यो सम्बन्धलाई तपाईँ हामीले आफैले जोगाएर राख्ने हो। अय्युबको पुस्तक 6 अध्यायमा जाउँ त। अय्युबको पुस्तक 6 अध्यायको 6 पद। यहाँ तपाईँले पाउनुहुन्छ के खल्लो खानेकुरा नुन बिना खान सकिन्छ, के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ भनेर चाहिँ यहाँनिर प्रश्न गरिएको छ। त्यति बेला अय्युब छटपटाइ राखेको अवस्थामा थियो, रोगले पीडित भएर। तर पनि अय्युबले त्यति बेला भनेन कि मेरो सहकार्य परम प्रभुसँग छैन, मेरो करार परम प्रभुसँग छैन भनेर उसले कहिले पनि भनेन। म दुःखमा छु, मलाई परम प्रभुले छोड्नु भएको छ, कहिले पनि भनेन अय्युबले। यहाँनिर हामी सबैले अन्डा खान्छौँ। तपाईँ जहाँसुकै जानुहोस्, अब तपाईँ आफ्नै घरमा आफै सेल्फ उसिनेर खान्छु भने त केही पनि भएन। तर तपाईँले पसलमा अन्डा माग्नुभयो उसिनेको होटलमा भनेदेखि तपाईँलाई त्यो अन्डाको साथसाथै नुन पनि राखेर दिन्छ के। याद गर्नु भएको छ? किन भन्दाखेरि त्यो सेतो भाग मात्रै खाँदाखेरि त्यसको स्वादै छैन, के खाएको जस्तो। जब तपाईँले नुनसँग खानुहुन्छ अनि त्यसको स्वाद पाउनुहुन्छ। त्यसो भए परम प्रभुको करारभन्दा बाहिर हाम्रो जिन्दगीको नि केही स्वादै छैन। नजिकको साथीलाई भन्नुहोस्, परम प्रभुको करारको सम्बन्ध नहुँदा हाम्रो जिन्दगीको केही स्वाद हुँदैन। मान्छे त मान्छे नै हो, विश्वास त विश्वासै गरेको हो, तर पनि
यदि परमप्रभुको करार हामीमा छैन भनेदेखि, परमप्रभुको उपस्थिति हाम्रो जिन्दगीमा छैन भनेदेखि त्यो नुन बिनाको अन्डा जस्तै हुन्छ। अन्डा त अन्डै हो, मानिसले मन पनि पराउँछ। तपाईँले बजारमा जानुहोस् त्यही अन्डालाई 20 रुपियाँमा पाउनुहुन्छ। होटलमा जानुहोस् त्यही अन्डालाई चाहिँ लगभग 60-70 रुपियाँ पर्छ। झन् 5 स्टारमा जानुहोस् एउटा अन्डाको मूल्य 250 रुपियाँ पर्छ। त्यही अन्डा किन भन्दाखेरि ठाउँ अनुसारको मूल्य बढ्छ। तपाईँको विश्वास अनुसारको करारको सम्बन्ध तपाईँसँग रहन्छ। अबको दिनमा म पापीहरूलाई नष्ट गर्छु भनेर जब परमप्रभुको मनमा हृदयमा सोच्नु भने, त्यति बेला परमप्रभुले आफ्नो दृष्टिलाई जब यो संसारमा लगाउनु भयो, त्यति बेला नोआको परिवारभन्दा बाहेक धर्मी कोही पनि देख्नु भएन। अब अरू त मर्छन् नै मर्छन्, तर धर्मीलाई मार्ने मेरो अधिकार छैन भनेर परमप्रभुले त्यो सोच्दै गर्दाखेरि अब म मानिसलाई केले नष्ट गर्छु? जल प्रलय ल्याएर नष्ट गर्छु। त्यसपछि परमप्रभुले नोआसँग बोल्नुभयो, नोआ अबको केही समयपछि म तँलाई के गर्नेछु? अबको लगभग 40 वर्षपछि म यो संसारमा जल प्रलय ल्याउनेछु। त्योभन्दा अगाडि तैँले के गर? आफू सुरक्षित रहनलाई एउटा जहाज बना ठुलो, जहाँ कि तेरो परिवार इभन पशु पन्छीसम्म अटोस् भनेर। नोआले फ्याट्टै सुन्छ, उसले जहाज बनाउन सुरु गर्छ। मरुभूमिमा हेर्नुहोस्, जब मरुभूमिमा उसले जहाज बनाउँदै गर्दाखेरि नि मानिसहरूले गिल्ला र हाँसो ठट्टा गर्न थाल्छ। नोआ बौलाएछ, नोआ विभिन्न कुरा भन्छ। अनि जब नोआले जहाज बनाइसक्छ, त्यो रातबाट पानीको मुसलधारे पानी दर्किन थाल्छ। यो संसारमा रोकिने कुरै छैन। अस्ति हेर्नुहोस् त, एकछिन पानी पर्दाखेरि पनि कति ठाउँमा क्षति गर्यो। 2-3 दिनको पानीले भनेदेखि त्यो त 40 रात 40 दिन कस्तो पानी परेको थियो होला। परमेश्वरको क्रोधको वर्षा। नोआको जहाज आस्ते आस्ते उचालिन थाल्यो। जब जमिनमा पानीको सतह बढ्न थाल्यो, नोआले बनाएको जहाज उचालिन थाल्यो। उनीहरू सबै परिवार जहाजभित्र थियो। त्यो जहाजभित्र नोआलाई बाँच्न पनि यति कष्ट पर्यो नि, यति कष्ट पर्यो। कहिले जहाज जान्छ उता गएर ड्याङ्ग ठोकिन्छ, कहिले उता जान्छ उता गएर ठोकिन्छ। जिन्तिन तरिकाले नोआ बाँचेको छैन, तर पनि त्यसमा परमेश्वरको करारको सम्बन्ध भएको कारणले गर्दा, परमेश्वरको उपस्थिति हर पल नोआसँग राख्नु भएको कारणले गर्दाखेरि नोआको परिवारमा केही क्षति हुन नदिकन त्यो पानी जबसम्म सुक्दैन, अधर्मीहरू जबसम्म पानीले डुबेर मरेन, तबसम्म परमप्रभुले नोआलाई जोगाइ नै राख्नुभयो। त्यो करार हो। अनि अन्त्यतः परमप्रभुले भन्नुहुन्छ, म यो संसारमा अबदेखि यस्तो जल प्रलय ल्याएर कहिले पनि मानिसलाई नष्ट गर्ने छैन भन्नु। अनि त्यससँगको करारको सम्बन्ध चाहिँ परमप्रभुले नोआसँग इन्द्रेणीको करार राख्नुभयो। जब यो तिमीहरूले देख्नेछौ, जब तिमीहरूको आँखाले देख्नेछौ, यो देखिसकेपछि तिमीहरूले एउटा कुरो याद गर्नु, नोआसँगको करारलाई तिमीहरूले सम्झना गर्नु भनेर भन्छ। मान्छेहरू भन्छन् इन्द्रेणी पर्यो भनेदेखि यसको मुखमा पर्यो भने मान्छे सर्लक्क निल्दिन्छ अरे। हामीलाई सानोमा हजुरबाबुहरूले भन्छ, यसको मुख यो डाँडामा परेर त्यो फलाना डाँडामा गयो भने ठुलो झरिहाल्छ, यस्तो भयो भने खडेरी लाग्छ। जस्ट मान्छेको अनुभव हो। तर परमेश्वरको करार चाहिँ यो थियो कि पानी जस्तो सुकै होस्, जमिनले सोध्नेछ, तर तिमीहरू सुरक्षित रहनेछ। नपत्या हेर, म पनि तिमीहरूको साथमा, करारको साथमा उपस्थिति छु भनेर उहाँले बताउनु भएको। अब एउटा कुरो सुन्नुहोस्, जब तपाईँ काठमाडौँदेखि पोखरा आउनु लाग्नुभयो राति बेलुका गाडीमा भनेदेखि बेलुका गाडीको हेडलाइट बाल्नै पर्छ कि पर्दैन? पर्छ। तर त्यो हेडलाइट बाल्दाखेरि काठमाडौँबाट डाइरेक्ट पोखरा देखिन्छ? देखिन्न नि। आस्ते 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 त्यो बत्तीले जति भ्याउँछ त्यतिसम्म
मानिस अगाडि बढ्दा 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 अन्त्यतः पोखरा आइपुगेर छाडिन्छ। अब तपाईँले सोच्नु होला हेडलाइटको काम देखाउने हो, मैले यहाँबाट टर्च बालेर अमेरिका हेर्छु भनेर पाउँछु? पाउँदैन नि। त्यसो भए काठमाडौँबाट 81 पोखरा किन देखिएन भन्दाखेरि सङ्घर्ष, परमेश्वरले चाहनुहुन्छ कि मानिस र परमेश्वर बीचको सहकार्य भइराखोस् भनेर। जसरी त्यो हेडलाइट गाडी र मानिस बीचको सम्बन्ध थियो, यदि रातको समयमा त्यो हेडलाइट नबल्ने भएको भएदेखि त्यो मानिस बाहिर घरदेखि बाहिर निस्किने कोसिसै गर्दैन थियो। जब उसको गाडीको इन्जिन ठिक छैन भनेदेखि ऊ बाहिर निस्किने कोसिसै गर्दैन थियो। जब हेडलाइटले गाडीसँग सहकार्य गर्यो, गाडीले मानिससँग सहकार्य गर्यो, त्यसपछि त्यो सम्बन्धले मात्र ऊ के गर्यो त, अब म काठमाडौँदेखि पोखरा जान सक्छु भनेर निस्किन्छ। यदि हाम्रो विश्वासको जिन्दगी, परमेश्वरको करार, विश्वास र यो सहकार्य छैन भनेदेखि नै धेरै गाह्रो हुन्छ हामी परमेश्वरको उपस्थितिमा जानलाई। 10औं वर्षको विश्वास किन नहोस्, 20औं वर्षको विश्वास किन नहोस्, तर यो सहकार्य र करार सम्बन्ध छैन भनेदेखि धेरै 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 गाह्रो हुन्छ। रातमा बाहिर निस्किनु, नदेखेको परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ तपाईको जिन्दगीमा सबैभन्दा ठुलो चुनौती हो। यो ठुलो चुनौती हो। चुनौतीले हामीलाई गलाएर लाँदैन, हामीलाई सिद्ध्याएर लाँदैन, चुनौतीले हामीलाई साहसी र बलियो बनाउँछ। बुझ्दै हुनुहुन्छ? नोआले जहाज बनाउनु चुनौती थियो। चुनौती थियो कि थिएन? पशु पन्छी अट्ने, आफ्नो परिवार अट्ने। अब त्यो समयमा कस्तो तरिकाले बनायो होला, म आफै छक पर्छु। हतियार कस्तो थियो होला, काट्ने कुराहरू, रुख कस्तो रुख काटेको थियो होला, तर पनि उसले के गर्यो त, त्यो चुनौतीमा आफू खडा भएर उभिराख्यो, गरि नै राख्यो, गरि नै राख्यो, गरि नै राख्यो। आज कयौं समय आउँछ हाम्रो जिन्दगीमा, ढलपल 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 भएको समय। त्यो समय तपाईको चुनौती हो। तपाईले नभन्नुहोस् मलाई त यस्तो सङ्कट पर्यो, मैले त गरिनँ, सकिनँ भनेर। तर त्यसमा तपाईँ अगाडि बढ्न, विजय प्राप्त गर्न चाहनुहुन्छ भने नि तपाईले परमेश्वरसँगको उपस्थितिलाई थाहा पाउनु, परमेश्वरसँगको सहकार्यलाई अगाडि बढाइराख्नु। अब यो संसारमा चाहिँ मानिसले परमेश्वरसँगको सम्बन्ध खोज्ने भनेको जब सङ्कट र समस्या आउँछ तब मात्रै उनीहरूले परमेश्वरसँग एक भएको फिल गर्छ। तर स्वास्थ्यतामा तपाईँ रहँदा पनि परमेश्वरसँग एक हुनु पर्यो। तपाईँ बिमार अवस्थामा पनि परमेश्वरसँग एक हुनु पर्यो, रहिराख्नु पर्यो। तपाईँ अभावमा पनि परमेश्वरसँग रहिराख्नु पर्यो, सम्बन्ध बनाइराख्नु पर्यो। तपाईँ प्रशस्ततामा पनि परमेश्वरसँग सम्बन्ध बनाइराख्नु पर्यो। तपाईको आँसुमा पनि परमेश्वरको सम्बन्ध बनाइराख्नु पर्यो। तपाईको खुसीमा पनि परमेश्वरसँगको सम्बन्ध बनाइराख्नु पर्यो। यो कुराले मात्र तपाईको जिन्दगीलाई माथि उचाल्छ। सुखमा मात्तिने र दुःखमा आत्तिने त्यो हृदय हामीसँग छ भने नि त्यो हृदय परमेश्वरबाट सम्बन्ध जोड्ने हृदय होइन। त्यो हृदय मानव हृदय हो। त्यसले अहङ्कार गर्छ, त्यसले मानिसलाई आत्मिक जीवनदेखिबाट टाढा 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 गर्छ। एक जमानामा म आफै नै धेरै झगडा गर्दै हिँड्थेँ। अहिले आएर मलाई झगडा गर्न मन लाग्दैन हो। किन भन्दाखेरि मैले आफ्नो सम्बन्ध परमेश्वरसँग राखेँ। अनि मलाई थाहा भयो कि परमेश्वर झगडालु र ईर्ष्यालु परमेश्वर हुनुहुन्न, उहाँ दयालु र प्रेमी परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरको नेतृत्व र अस्तित्व मानिसको बीचमा देखाउनु छ र परमेश्वरको सम्बन्ध यस्तो हुन्छ मानिससँग भन्ने हामीले अरू मानिसलाई हाम्रो जीवनबाट देखाउनु छ भने नि हामीले चाहिँ यो कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। यदि जब हामी यो अस्तित्वलाई बिर्सेर हामी बाहिर जान्छौँ, अयुबले भने चाहिँ अन्डाको सेतो भागको केही
अस्तित्व छैन, केही स्वादको छैन, त्यो नुन बिना खल्लो छ भनेर भन्छ। हामी यो संसारमा जतिसुकै यदि इख र बिखले हाम्रो हृदय भरिएको छ भने नि, हामी जतिसुकै घुँडा टेकौँ, जतिसुकै प्रार्थना गरौँ, जतिसुकै उपवास बसौँ, जतिसुकै परमेश्वरको नजिक हुने कोसिस गरौँ न, त्यसले केही माखो मार्दैन। जबसम्म त्यो इख र बिख हटेर जाँदैन, जबसम्म तपाईँले त्यसलाई जग्गा दिनुहुन्न, जबसम्म तपाईँले आफ्नो हृदयबाट त्यसलाई निकाल्नुहुन्न, केही कामको रहँदैन। परमप्रभुले इजरायली जातिलाई फारोको देशदेखिबाट निकालेर लिएर आउँदाखेरि 400 वर्षसम्मको यात्रामा तिमीहरू कहाँ पुग्नेछौ रे? दुध र मह बग्ने देशमा पुग्नेछौ भनेर चाहिँ आगमबाडी आउँछ। मोसा मक्खै पर्छ। अनि अन्तिममा हेर्नु, मान्छे खोज्दा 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 परमप्रभुले कोही मानिस भेटाउनु भएन। यस्तो हेरेको फुच्चे एउटा मोसालाई देख्छ। जब मोसालाई देखिसकेपछि यसले मेरो काम गर्छ भनेर परमप्रभुले मोसालाई ट्याप्प समात्नुहुन्छ। फेरि हातले यसरी समात्ने होइन, उहाँको हृदयलाई परिवर्तन गरिदिनुहुन्छ। अनि मोसासँग उहाँले कुरा गर्नुहुन्छ। तर पनि फेरि मोसाले पनि पुर्याउन सकेन। आगमबाडी 400 वर्ष अगाडि आएको आगमबाडी अब लगभग 420देखि 30 वर्ष बितिसक्यो। खोइ त दुध र मह बग्ने देश। इजरायलीहरू गनगन गर्न थालिसक्यो। हाम्रो पुर्खाहरू बाटोमा यात्रा गर्दै गर्दाखेरि सबै खरानी माटो भएर गइसक्यो। खोइ त हामीलाई प्रतिज्ञाको देश कहिले दिने त? कहाँ छ खोइ भनेर गनगन गर्न थाल्यो। किन थाहा छ? त्यति बेला सहकार्य चाहिँ मोसा र परमेश्वरको 2 जना व्यक्तिको मात्रै थियो, तर अरू सिङ्गो इजरायलीहरूको थिएन के। तपाईले विश्वास गर्दै गर्दाखेरि भन्नुहुन्छ म परमेश्वरको सन्तान हुँ, म उत्तराधिकारी हुँ। तपाईले कति कुराहरू बोल्नुहुन्छ, ल डेफिनेटली भन्नुहोस् त तपाईहरूले बोले अनुसारको तपाईहरूको जिन्दगीमा पुरा भएको छ? सहकार्य र सम्बन्ध एकदम इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट हो। अन्तिममा परमप्रभुले इजरायलीहरूलाई दूत र मह बग्ने देशमा पुर्याउनको लागि मोसाबाट पनि नभइसकेपछि यहोशुलाई चलाउनुहुन्छ। तर मैले प्रचार गरेको कुरालाई भोलि मैले नै पार लगाउन सक्छु म भन्दिनँ, किनभने यहाँको 1000 वर्ष बराबर परमेश्वरको नजरमा एक दिन हो। आमेन। म 1000 वर्ष कहाँ बाँच्छु त, हैन? तर मेरो पुस्ताले भोलि आज भोलि मेरो मण्डली परिवारले आज भोलि गर्दै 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 तिनीहरूको जेनेरेसन नेक्स्ट जेनेरेसनले गर्दै गर्दै जाँदाखेरि चाहिँ डेफिनेटली गन्तव्यमा पुर्याएर छाड्छन्। तर सुरुवात चाहिँ कहाँबाट भयो? हामीबाट भयो। तर हामीबाट हुँदा पनि हामीले परमेश्वरसँग सहकार्य गर्यौँ। कहाँबाट भन्दाखेरि मत्ती 4:17बाट परमेश्वरको राज्यको बारेमा। परमेश्वरको इच्छा यो संसारमा क्रिस्चियन धर्म प्रचार गर्ने होइन। परमेश्वरको यो संसारमा चाहिँ के अरे हिन्दू धर्मलाई तल पार्ने होइन। परमेश्वरको नजरमा यो के अरे अल्लाह मुस्लिमहरूलाई यिनीहरूलाई तल पार्ने, कसैलाई पनि बुद्धिस्टहरूलाई कसैलाई पनि तल पार्ने। यी सबै परमेश्वरले समान देख्नुहुन्छ। उहाँले धर्मले हेर्नुहुन्न, सबै सन्तानको रूपमा हेर्नुहुन्छ। बुद्धिस्ट पनि परमेश्वरकै सन्तान हो, मुस्लिम पनि परमेश्वरकै सन्तान हो, हिन्दू पनि परमेश्वरकै सन्तान हो। यति मात्रै हो, हेडलाइट जलाएर यात्रा गर्नु र अँधेरोमा यात्रा गर्नु, यति मात्रै फरक छ। अस्ति हाम्रो दिपाको विवाह भयो। जबसम्म करार भएको थिएन तबसम्म के गर्यो? उसले घुम्टो हालि नै राख्यो। जब करार सक्यो नि उसको दुलाले के गरिदियो? घुम्टो उगारिदियो। हो कि होइन भन्नुहोस् त? त्यसो भए परमप्रभुले हामीलाई व्यवस्थादेखिबाट मूल्य तिरेर अनुग्रहमा ल्याउनु भयो। त्यो व्यवस्थाको घुम्टो हटाइदिनु भयो
र हामीलाई के गर्नुभयो, सदाको लागि के गरिदिनु भयो, त्यो घुम्टोबाट सदाको लागि निकालिदिनु भएको छ। तपाईँ आत्मिकी जसरी शारीरिक भोजन खानुहुन्छ, दाल भात तरकारी अचार, त्यसै गरी आत्मिकी भोजन पनि परमेश्वरको वचन तपाईँले निरन्तर पढेर के गर्नुहोस्, आफ्नो सम्बन्धलाई सहकार्य चाहिँ अगाडि बढाइ जानुहोस्। सम्बन्ध बढेन भने, सहकार्य भएन भनेदेखि अयुबले भने चाहिँ म धर्मी त हो, म परमेश्वरको सम्बन्धमा छु, तर आज मेरो जिन्दगी, मेरो भविष्य अन्डाको सेतो भाग जस्तै भएको छ, स्वादै छैन मेरो जिन्दगीमा, किन यस्तो भइरहेछ भनेर उसले आफूले आफूलाई तिरस्कृत गर्छ। अयुबले चाहिँ परमप्रभुलाई पछ्याउनको निम्ति तपाईँ हामीले नि आफ्नो जिन्दगीको भित्रको हृदयलाई झाँकेर हेर्नुपर्ने परिस्थिति आएको छ, समय आएको छ। प्रिय, विश्वास गरेको छु भनेर हुँदैन, बलिदान चाहिएको छ। त्यसै भेडा बोकाको बलिले भइहाल्थ्यो, पशु बलिले भइहाल्थ्यो नि, किन परमेश्वरले आफ्नै पुत्र दिनुभयो? त्यसले पनि 1 वर्ष त ढाकेकै थियो, छोपिएकै थियो, नपखालिएको त हो नि। तर परमेश्वर पवित्र हुनुहुन्थ्यो, उहाँलाई त्यो ढाकेको छोपेको मन पर्दैन थियो। छर्लङ्ग हेर्दा जस्तो सेतो हिमाल त्यस्तै नै देख्न मन थियो, त्यस कारणले आफ्नो पुत्रको रगतले उहाँले सदाको लागि पखाल्नुभयो। हाम्रो हृदय परमेश्वरसँग सहकार्य र सम्बन्ध त्यस्तै नै होस्। अब्राहमको करार हामी घोषणा गर्छौँ, अब्राहम धर्मी, म धर्मी, अब्राहम आशिषित, म आशिषित, विभिन्न कुराहरू भन्छौँ। अब्राहमले जुन ठाउँमा टेक्यो ऊ आशिषित भयो, म यो ठाउँमा टेकेको छु म आशिषित हुन्छु। तर सहकार्य छ कि छैन? तपाईँको सम्बन्ध छ कि छैन? तपाईँको करार तपाईँले याद गर्नुभएको छ कि छैन? जब तपाईँ ख्रिस्टमा भएर यति डुबेर अगाडि बढ्नुहुन्छ नि, तपाईँको आवश्यकताहरू परमप्रभुले देख्न थाल्नुहुन्छ नि, त्यो सहकार्य हो। यदि त्यो त्यस्तै सहकार्य आमाको गर्भमा भएको बच्चाले चाहिँ सहकार्य गर्न सकेन भनेदेखि परमप्रभुमा हाम्रो जिन्दगी, हामी एउटै कुरो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने। कागलाई बेल पाक्यो, अर्सन बिस्मत भने चाहिँ कागलाई पहिलो भएर पाकेको देख्छ अरे, टक्क आएर हाँगामा बस्छ, मग बास्न आउँछ, तर त्यो खान सक्दैन। के गर्नु? फेरि आफ्नो मनलाई चुमुक्क पारेर चलिदिन्छ आफ्नो बाटो। स्वर्गीय सम्पत्तिहरू, आशिषहरू तपाईँको जिन्दगीमा होइन, तपाईँकै नजिक छ के छ, मान्नुहोस् या नमान्नुहोस्। तर त्यसलाई हाम्रो विश्वासले किन समात्न सकेको छैन? किन सकेको छैन? आज संसार, यशायाको पुस्तकले भन्छ पापीहरूको धन तिमीहरूको हो भनेर। त्यो वचन हाम्रो जिन्दगीमा पुरा भएको छैन। किन हो? किन भन्दा परमेश्वरसँगको विश्वास र सहकार्य नभएको कारणले। करार र सहकार्य एकदमै इम्पोर्टेन्ट। नोआको परिवार बाँचेको परमेश्वरको करारको कारणले हो। आज हामी बाँचेको ख्रिस्टको करारको कारणले हो। आमेन। त्यस कारणले यदि तपाईँहरूको जीवनमा यो सहकार्य हुन सकेको छैन भने तपाईँहरूले यो सहकार्यलाई अगाडि बढाउनुपर्छ। डेफिनेटली हिजोको दिनमा पनि, मोसाको समयमा पनि परमप्रभुले के गर्नुभयो? करारको चिन्ह चाहिँ पशु बलिको रगत ढोकामा लगाउने त्यो चिन्ह दिनुभयो। नोआको समयमा अब म यो करार तिमीहरूले देख्नेछौ भनेर इन्द्रेणीलाई प्रस्तुत गर्नुभयो। ख्रिस्टको अहिलेको सेवकाईमा चाहिँ अब ख्रिस्ट नै करार हुनुहुन्छ।